र हामीले जे चीज पनि गर्छौं भने हामीले आफ्नो स्वविवेकले गर्नुपर्छ हामीले व्यवस्था परिवर्तन गर्छौं भने पनि अब हामीले गर्नुपर्छ यहाँको सिस्टम परिवर्तनको लागि हामी युवाहरू बोल्छौं भने हामी सबै बोल्नुपर्छ तर हाम्रो आफ्नो विवेकले बोल्नुपर्छ अरूले हामीलाई उचालेर बोल्नु हुँदैन हामीले आफ्नो गर्यौँ भने अब आफूले गरेको निर्णय कस्तो हुन्छ भने नराम्रै निर्णय गरियो भने पनि त्यसमा धेरै पछुतो हुँदैन आफूले गरेको निर्णय भएपछि अर्काले गरेको निर्णयमा पछुतो हुन्छ त्यसले गर्दाखेरि मैले गरेँ मैले आफ्नै देशको लागि घात गरेँ भने जस्तो हुन्छ त्यसकारण यो कुरामा पनि हामी युवाहरूले विचार गर्नुपर्छ र म सचेत नेपाली हरेक नागरिकहरूलाई यो अनुरोध गर्छु र हाम्रा शुभचिन्तकहरूलाई पनि म अनुरोध गर्छु हामी अब एउटा एकमुष्ट र सङ्गठित आन्दोलन सुरु गर्नुपर्छ र यो आन्दोलन वैचारिक आन्दोलन हुनुपर्छ र अब हामीले एउटा साहसको यो देशमा पुरा देशमा एउटा साहसको साहस सञ्चार गर्न पनि जरुरी भएको छ यो चाहिँ के हो भने हाम्रो राष्ट्रिय सेना भनेको हाम्रो गौरव हो हाम्रो देशको शक्ति हाम्रो स्वास्थ्य हाम्रो मेरुदण्ड सारा कुरा भनेको राष्ट्रिय सेना हो यो देशको सेनालाई हामीले सर्वशक्तिमान बनाउन सकेनौँ भने हामी कहीँ पनि हाम्रो स्वाभिमान उच्च हुँदैन तपाईँ जहाँसुकै जानुहोस् तपाईँको देश शक्तिशाली छ भने तपाईँसँग गोजीमा एक रुपियाँ पैसा नभए पनि तपाईँ त्यो देश गौरवको कारणले तपाईँको शिर उच्च हुन्छ कोहीसँग बोल्दाखेरि कन्फिडेन्समा तपाईँ बोल्न सक्नुहुन्छ यो कन्फिडेन्स हरेक नेपाली नागरिकलाई दिनको लागि यो देशको सेनालाई सर्वशक्तिमान बनाउन जरुरी छ पहिलो कुरा सर्वशक्तिमान यो देशको सेनालाई बनाउनको लागि अहिले सबै यो देशको सेनामा अहिले इन्डियाको एउटा सुनियोजित षड्यन्त्र छ यो देशको सेनालाई प्रहार गर्न खोजिरहेको छ अनेक बहाना हामीले यदि यो सरकारले पैसा छैन भने म पैसा राख्छु म पनि 1 करोड म राख्छु र संसारभरिका नेपाली नागरिकहरूले हामीले पैसा उठाउँ र पैसा उठाएर यो सरकारलाई 10 खरब रुपियाँ बनाएर हामीले अहिले तत्कालको लागि केही हतियारहरू किन्नको लागि दिउँ यो काममा हामी सबै नागरिकहरू जुट्छौँ र गर्न सक्छौँ भन्ने एउटा विश्वासले त्यो बोलेको हो र अर्को निर्माण सेनाको कुरा जुन छ हामीले अहिले यो देशमा यति धेरै भ्रष्टाचार छ यति धेरै कुनीति छ यति आफ्ना मान्छेहरूलाई मात्र छेउछाउमा राखेका छन् आज लाखौँ मानिसहरू विदेशमा हुनुहुन्छ ती विदेशमा लाखौँ मानिसहरू किन हुनुहुन्छ ती अयोग्य भएको कारणले हुनुहुन्छ होइन उनीहरूलाई यो लोकतन्त्रबाट अलग्याइएको छ उनीहरूलाई लोकतन्त्रमा सामेल गराइएन उनीहरूलाई अलग थलग गरियो त्यो कारणले उनलाई आइसोलेट गरेको कारणले उहाँहरू आफ्नो परिवार छोडेर आफ्नो बच्चा बच्ची छोडेर विदेश जानु परेको छ र विदेशमा काम गरिरहनु भएको छ तरतरी पसिना बगाएर यहाँ पैसा पठाउनुहुन्छ रेमिट्यान्स पठाउनुहुन्छ तर यहाँका दलाल नेताहरू मोज मस्तीको सामान किनेर त्यो रेमिट्यान्स सिद्ध्याउने गर्छन् हेर्नुहोस् त्यसकारण यो नैतिकता यहाँ भएन यो नैतिकता नभएको कारणले अब तल्लो स्तरबाट यसलाई सैनिक तालिम कम्तीमा पनि नागरिकता लिँदाखेरि 3 वर्ष सेनाको तालिम सैनिक तालिम लिएपछि मात्र हामीले यो नागरिकता दिने चलन गरौँ भनेर हामीले आवाज उठाएको यो नभएको कारणले अब हामी नै सरकारले यो गर्ने अवस्था अहिले नभएको कारणले अब हामी नै नवनिर्माण सेना बनाउने हो र भोलिका दिनमा कुनै पनि काम देशका कुनै पनि महान कामहरू गर्नु पऱ्यो भने ठुला ठुला कामहरू गर्नु पऱ्यो भने यही नवनिर्माण सेना त्यहाँ खट्छ र त्यसले गर्छ यो सेनाले बन्दुक चलाउन पनि सिक्छ कोदालो चलाउन पनि सिक्छ हामीले बनाउन लागेको नवनिर्माण सेनाले र कुनै पनि सीमानामा अहिले हामी देखिराख्नु भएको छ हामीसँग सशस्त्र प्रहरीको खाँचो छ त्यहाँ हामीलाई सीमा रक्षक दल पुगेको छैन त्यो बेला यदि कसैले इन्डियाबाट कुनै किसिमको आक्रमण भयो भने त्यहीँका नागरिकहरू जो हाम्रो जनसेना हुनुहुन्छ उहाँहरू नै त्यहाँ गएर भिड्नुहुन्छ त्यसकारण हाम्रो सीमाको रक्षाको लागि र अनि त्यो निर्माणको लागि पनि हामीले यो नवनिर्माण सेनाको परिकल्पना गरेका हौँ अहिले हाम्रो आफ्नो स्वविवेकले बनाउने हो र देशभरिका युवाहरू र संसारभरिबाट हामीसँग जोडिराख्नु भएको छ यो सेना बनाउनुपर्छ एउटा सशक्त पार्टी पनि बनाउनुपर्छ म सचेत नेपालीलाई भनेर उहाँहरूले सक्रियता देखाउनु भएको छ अहिले हजारौँ युवाहरूको आकर्षण हामीसँग छ र हजारौँ युवाहरू अहिले हामीसँग जोडिराख्नु भएको छ अब यसलाई कसरी म्यानेजमेन्ट गर्ने यो व्यवस्थापन कसरी गर्ने हामी सोच विचार गरिरहेका छौँ र यसलाई गर्छौँ हामी अथोरिटीसँग कुनै पनि किसिमको अधिकार लिएर अनि उसको स्वीकृति लिएर यो सेना बनाउन लागेको नवनिर्माण सेना बनाउन लागेको होइन र निर्माण गर्नलाई देशको निर्माण गर्न कसैको अनुमति लिइरहनुपर्छ जस्तो पनि मलाई लाग्दैन र अर्को कुरा अब चाँडै नै एउटा नवनिर्माण सेना मार्फत हामी के आह्वान गरेका छौँ भने हामीले यो आज म तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु हामीले अब यो वीरताको सञ्चार गर्नुपर्ने देशमा जरुरी भएको कारणले यो मनबाट डर भगाउनुपर्छ अब डर भगायो भने के हुन्छ भने अहिले तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने डरको कारणले राम्रोसँगले गर्न पाउनु भएको हुँदैन आज युद्ध गर्न होस् या जेसुकै गर्न हामीले डर भगायौँ भने हामी कुनै पनि कुरामा सफल हुन सक्छौँ हामी चाहन्छौँ अब हाम्रा मनबाट डर भाग्नुपर्छ
हामी डर भगाउन सकेनौँ भने हामी सधैँ हेपिन्छौँ, संसारभरि हेपिन्छौँ र हामी कुनै पनि प्रगति गर्न सक्दैनौँ। त्यसकारण छ र यो वीरताको सञ्चार गर्नको लागि यो जरुरी छ। देशमा मुलुकमा जतासुकै हामीले अहिले वीरताको सञ्चार गर्नु छ। म त चाहन्छु एउटा बच्चा पनि कुकुर लिएर उठोस् र म भनोस् म लिम्पिया धुरामा जान्छु, त्यहाँबाट मेरो देशमा मेरो मातृभूमिलाई बलात्कार गरिरहेको इन्डियन सेनालाई म त्यहाँबाट खेच्छु भनेर एउटा बच्चामा पनि म यो साहस भर्नुपर्छ भन्ने ठान्छु। र यो साहसी बन्दाखेरि हामीलाई केवल इन्डियाको सेना भगाउनको लागि मात्र काम लाग्दैन, हामीलाई अरू जनजीवनको अरू कामहरू पनि जुन हामी गर्छौँ जीवनमा, चाहे खेल्छौँ चाहे जुनसुकै व्यापार गर्छौँ बिजनेस गर्छौँ कुनै पनि काम गर्छौँ भने यो कन्फिडेन्सले त्यहाँ पनि काम लाग्छ र यो कन्फिडेन्सले हामी आफ्नो अरू कामहरू पनि सफलतापूर्वक गर्न सक्छौँ। त्यसकारण कन्फिडेन्समा रहनको लागि भित्रबाट डर भगाउन जरुरी छ। जुन दिनसम्म डर भाग्दैन तपाईँ कुनै पनि क्षेत्रमा महान प्रगति गर्न सक्नुहुन्न। त्यसकारण डर भगाऊ र कन्फिडेन्स आत्मविश्वास बढाऊ। हामीले जीवनमा संसारमा जोसुकैले जेसुकै गर्न सकेको काम नेपाली जातिले गर्न सक्छौँ, हामी सबै गर्न सक्छौँ। हामी हौसला बुलन्द गरौँ, हामी कोहीसँग झुक्नुपर्ने जरुरी छैन, हामीले हामीलाई कमजोर पनि नठानौँ। यो सम्भावना हामीसँग छ, यसमा विचार गरौँ र हामी जतिखेर पनि म गर्न सक्छु भन्ने यो थटलाई यो सोचलाई माइन्डमा हर वक्त कुदाइरहँ, हामी गर्न सक्छौँ। वास्तवमा संसारका जुनसुकै मानिसले गरेको जेसुकै काम पनि हामी नेपाली जाति गर्न सक्छौँ। आफूलाई विश्वास गरौँ। जाँदा अन्त्यमा चाहिँ आम दर्शक जो म सचेत नेपालीलाई चाहिँ एउटा आत्मसात गरेर तपाईँको यो विचारहरू चाहिँ सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँहरूले यो देशको लागि सधैँ दिइरहनु भएको छ। कहिले पनि यो देश, यो राष्ट्र, यहाँका नेताहरूसँग कहिले पनि यो देशका नागरिकहरूले कहिले माग्नु भएन, मलाई यसो गरिदिए, हामीलाई रोजगारी दिए, हामीलाई यो सुविधा दिए भनेर यो देशका नागरिकले कहिले पनि माग्नु भएको छैन। अहिलेसम्म उहाँहरूले दिइराख्नु भएको छ, देशलाई दिइराख्नु भएको छ र विश्वास गर्नुहोस्। अब विश्वासमा रहनुहोस्, अब अलिकता बदलिन जरुरी छ। हामीले दिने र अरूले लुट्ने मात्र, यो हामीले रोक्नुपर्छ। यी नेताहरू एकदमै चण्डाल छन्, हामीलाई लाग्छ यी गद्दार छन्, हामीलाई थाहा छ, र यिनीहरू हामीलाई लाग्छ यी बुद्धू पनि छन्, यिनीहरू देश बनाउन सकेनन्, यिनीहरू बाठा छैनन् होला, यिनीहरू बुद्धू रहेछन् मूर्ख रहेछन् भन्ने हामीलाई लाग्छ। नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु यस्तो नसोच्नुहोस्। यी धूर्त छन्, यी बाठा छन्, यी चलाक छन्, यी हामीभन्दा धेरै धूर्त र धेरै चलाक छन् यिनीहरू, र यिनीहरूले यो देश बनाउन सक्थे चाहेको भए, तर यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा तलमाथि हुँदैनन्। यिनीहरूले आफ्ना मान्छेहरूलाई मात्र यिनीहरूले वरिपरि ल्याएका छन्। आफ्नै भान्जा भान्जी साला साली नातिना जो भेट्छन् आफ्ना वरिपरिका ती र पैसाको लोभमा यिनीहरूले कामहरू गरेका छन्। यिनीहरू देश बनाउन सक्थे तर यिनीहरूले नियतवश देश बनाइरहेका छैनन्। त्यसकारण यिनीहरूलाई एउटा एउटा पाखा लगाएर मात्र हुँदैन, अब हामी सिस्टममा घुस्नुपर्छ र सिस्टममा घुसेर यो सिस्टमलाई नै हामीले भित्र पसेर चेन्ज गर्नुपर्छ। हामीले सिस्टम चेन्ज गरेनौँ भने बाहिर हामीले बोक्रो सुमसुमाएर केही पनि हुनेवाला छैन। हामीले जुलुस जति आज हामीले मैले 20 वर्ष अगाडि पनि यिनीहरूका पुतला जलाउन म पनि संलग्न थिएँ। कुनै बेला विद्यार्थीकालमा म संलग्न भएरै जलाउँथेँ पुतला। ती पुतला जलाउने अहिले ठुला ठुला अफिसर भएका छन्, मन्त्री भएका छन्। हेर्नुहोस् हामीले पुतला जलाएको मान्छे, त्यसकारण पुतला जलाएर हुँदो रहेछ। हामी सबै राजनीतिमा सक्रिय हुनुपर्छ, हर वखत वाच गरिरहनुपर्छ, राजनीतिमा छिर्नुपर्छ, सिस्टमभित्र छिरेर। हामी युवाहरूले पार्टी चलिरहेको छ भने बाहिर बसेर भोको बसेँ भन्नु हुँदैन, हामी त्यही पार्टीमा घुसेर हामीले खानुपर्छ। अब त्यो पार्टीभित्र पस्ने हो र यो हामी सिस्टम मिलाउने हो र यो देशलाई अब हामीले बनाउने हो, तपाईँहरू युवाले बनाउने हो। त्यसकारण अब विश्वास गर्नुहोस्, खालि विश्वास गरौँ। विश्वास गरेर यो देशलाई जोड्नमा यो हाम्रो अभियानमा तपाईँहरू संलग्न हुनुहोस्। मलाई विश्वास छ हामीले आउने चुनावबाट यो सरकार होइन, हामी हाम्रो नागरिकहरूको सरकार बनाउन सक्छौँ र यो सिस्टममा हामी फेरबदल गरेर वास्तवमा यो देशका नागरिकहरूको उद्धार गर्न सक्छौँ। हामी यो विश्वास राख्नुहोस् र यो विश्वासमा अडिएर हामी अघि बढौँ, म हार्दिक अनुरोध पनि गर्छु। तपाईँले ठिक ढङ्गले खुकुरी समाउनु भएको छ कि छैन? तपाईँ खुकुरी समाउनुहोस्, तपाईँ आज गएर भरे तपाईँ खुकुरी चट्ट पारेर दाबबाट निकाल्नुहोस्, बिँडमा टक्क पारेर खुकुरी समाउनुहोस् र खुकुरी ऐना अगाडि हेरेर यसरी खुकुरी राखेर तपाईँ ऐना अगाडि आफ्नो आँखा हेर्नुहोस्। खुकुरीमा तपाईँमा एउटा नयाँ आत्मविश्वास आउँछ, नयाँ शक्ति तपाईँभित्र आउँछ। त्यसकारण त्यो रसायन तपाईँको शरीरमा बन्न थाल्छ नयाँ किसिमको आत्मविश्वासको। यो आत्मविश्वासमा देशका हरेक जनजनमा हरेक नागरिकमा यो आत्मविश्वासको सञ्चार गर्ने मेरो चाहना हो। त्यसकारण अब आत्मविश्वास र यो भय जुन डर छ त्यो भगाउन जरुरी छ, त्यो भगाउन खोजेको मैले। इन्डियाको रले यहाँका एजेन्टहरूलाई सक्रिय गराएर आज आन्दोलनको लागि मानिसहरूलाई युवाहरूलाई दिग्भ्रमित पारेर सडकमा उतारेको अवस्था हो र यो निकै आपत्तिजनक कुरा पनि हो। आफ्नै मातृभूमिको विरुद्धमा, आफ्नै राष्ट्रको विरुद्धमा
यसरी आन्दोलन गर्नु यो एकदमै दुःखदायी कुरा पनि जुन इन्डियाले दादागिरी देखाइरहेको थियो नेपाललाई हेपिरहेको थियो नेपालको विरुद्धमा सधैँ उसले यहाँ माइक्रो म्यानेजमेन्ट गर्ने भएर उसले सधैँ नेपालको विपक्षमा काम गरिरहेको थियो नेपालको अहितमा काम गरिरहेको थियो र उसले सधैँ आफूलाई ठुल्लाई जस्तो प्रवृत्ति देखाइरहेको थियो हामीले नि सबै कुरा नेपाललाई सम्हाल्ने हो भने जसरी हाम्रो सार्वभौम सत्ता स्वीकार गर्न पनि उसलाई कठिन परिरहेको थियो तर आज हामीले आफ्नै खुट्टामा उभिएर उसलाई चुनौती दिएका छौँ र यो चुनौती उसको लागि उसको अहङ्कारमा ठुलो चोट छ चोट लागेको छ उसको अहङ्कार भुलिधुसर भएको छ उसको दादागिरीमाथि हामीले प्रहार गरेका छौँ यो हाम्रो लागि गौरवको कुरा हो यो खुकुरी हाम्रो शान्तिको प्रतीक पनि हो तपाईँले देख्नु भएको छ संसारभरि नेपाली सेनाहरू शान्ति मिसनमा गएर कसरी खटेर काम गरिरहनु त्यहाँ शान्ति स्थापनाको लागि गरिराख्नु भएको छ खुकुरी त्यहाँ के भयो शान्ति भयो हो तर हाम्रो सिमाना मिचिन्छ भने त्यहाँ शान्ति हुँदैन हाम्रो सिमाना कब्जा हुन्छ भने त्यहाँ त आक्रमण गर्छ खुकुरीले कुनै आक्रमण हुन्छ भने माथि सोधेर फोन गरेर भोलि गर्ने अनि आक्रमण भइसक्ने यो अवस्था होइन तुरुन्तै उनीहरूले त्यहीँ स्पटमा निर्णय गरेर त्यहीँ गोली हानिदिनुपर्छ यदि यो सरकारले पैसा छैन भने म पैसा राख्छु म पनि 1 करोड म राख्छु र संसारभरिका नेपाली नागरिकहरूले हामीले पैसा उठाउँ र पैसा उठाएर यो सरकारलाई 10 खरब रुपियाँ बनाएर हामीले अहिले तत्कालको लागि केही हतियारहरू किन्नको लागि दिउँ यो काममा हामी सबै नागरिकहरू जुट्छौँ र गर्न सक्छौँ भन्ने एउटा विश्वासले त्यो बोलेको हो यो स्वतन्त्रता सीमा रक्षकलाई दिनुपर्छ त्यहाँ सशस्त्रले जब त्यहाँ कुनै आक्रमण हुन्छ भने माथि सोधेर फोन गरेर भोलि गर्ने अनि आक्रमण भइसक्ने यो अवस्था होइन तुरुन्तै उनीहरूले त्यहीँ स्पटमा निर्णय गरेर त्यहीँ गोली हानिदिनुपर्छ आज इतिहासमा आजको दिनमा हामीले के बोलेका थियौँ आज त यसको महत्त्व नहोला हामीले आज बोलेका कुरा तपाईँले गरेको कुरा र आज जुलुसमा जुलुस लाउँदाखेरि कसले के भनेर जुलुस लाए आजको दिनमा त्यसको महत्त्व त्यति नहोला तर इतिहासले हिसाब राख्नेछ इतिहासमा यो आजको दिन यो ऐतिहासिक दिनमा हामी ककसले के बोलेका थियौँ के गरेका थियौँ भन्ने कुरो इतिहासले पछि 50-100 वर्ष पछाडि हिसाब खोज्छ त्यो बेला केही युवाहरू यसरी नेपाल आफ्नै राष्ट्रको विरुद्धमा आफ्नै मातृभूमिको विरुद्धमा सडकमा जुलुस गरिरहेका थिए उनीहरूले यत्रो परिवर्तन भएको थियो देशमा देशको नयाँ भूभाग एउटा हाम्रो गुमेको भूभाग जुन थियो त्यो भूभाग हामीले प्राप्त गरेको दिन त्यो दिनै यिनीहरू इन्डियाहरूको इन्डियनको उक्साटमा लागेर आन्दोलन गरेका थिए भने जस्तो यो इतिहासले यसरी बुझ्न सक्छ त्यसकारण युवाहरूलाई म अनुरोध पनि गर्छु हामीले आन्दोलन गर्नुपर्छ हामीले यो सरकारको माया गरिरहनुपर्छ यसले गरेका सबै भ्रष्टाचारहरूको हामीले ठुलो हेरेर बस्नुपर्छ भन्ने होइन यिनीहरूलाई हामीले कडा रूपमा चुनौती दिनुपर्छ र यिनीहरूका एक हिसाब हामीले खोज्नुपर्छ तर आजको दिन त्यो दिन होइन आज भनेको हामीले वास्तवमा उत्सव मनाउने दिन हो किनभने हामीले हाम्रो गुमाइसकेको गुमाउनै लागेको इतिहासमै पनि हामीले अब प्राप्त गर्न सक्दैनौँ कि भनेर त्यत्रो हौसला पनि नभएको हामीलाई आज यो प्राप्त गरेका छौँ किनभने आज यो सब प्राप्ति भनेको हामी नेपाली नागरिकहरूको उत्साहको कारणले भएको हामीले यो चाहेको कारणले भएको हामीले यो नचाहेको भएको यो सरकारले पनि हिम्मत गर्न सक्दैन थियो यो सरकारसँग पनि त्यो हौसला थिएन त्यसकारण यो दिन हाम्रो गौरवको दिन हो यो ऐतिहासिक दिन हो र यो महत्त्वपूर्ण दिन हो आजको दिनको हामीले इतिहासमा निकै मूल्य पनि हुनेछ यसको निकै महत्त्व पनि हुनेछ हामी त्यो गर्न सक्छौँ हामी यो सरकारलाई दबाब दिएर कोरोना सङ्क्रमितहरूको उपचार गर भनेर भोलि हामी पनि आन्दोलनमा निस्किन्छौँ भोलिका दिनमा हामी सबै सडकमा आउनै पर्छ म कति हेप्छ यो इन्डियाले भन्ने एक किसिमको आक्रोश हरेक नागरिकहरूमा यो आक्रोश थियो नि थियो कि थिएन यति हेप्दा पनि चार पटक नाकाबन्दी लगायो नेहरूको पालादेखि यो देश जब इन्डिया स्वतन्त्र भयो तबदेखि उसले नाकाबन्दी लगाउन सुरु गर्यो र चार कार्यकालसम्म उसले यस्तो अप्ठ्यारो परिस्थितिमा हामीलाई नाकाबन्दी लगायो त्यसको हिसाब छैन त्यस्तो अवस्थामा पनि हामीलाई जहिले पनि हामीलाई दबाब दिइरहेको इन्डियाले आज इन्डियालाई हाम्रो नेताहरूले जनताहरूको दबाबमा जनताहरू नागरिकहरू सडकमा उत्रिएर यो नक्सा ले संविधानबाट पारित गर भनेर नागरिकहरू कराएको आधारमा नागरिकको शक्तिले यो सब काम भएको छ त्यसकारण इन्डियाको अहङ्कारमा चोट लागेको छ यदि यहाँका सत्ता शक्तिमा भएका जो मानिसहरू छन् अथोरिटीमा भएका मानिसहरू त उनीहरू आफ्नो सत्ता जोगाउनको लागि गर्दैन थिए होला उनीहरूले यो काम गर्दैन थिए उनीहरूले नक्सा पनि बनाउँदैन थिए उनीहरूले संविधान पारित गर्ने त कुरै पनि थिएन यो स्थिति हुन सक्थ्यो तर